तस्वीर म यति बेला चाहिँ यो दुर्घटना स्थल में आइपुगेको छु र मैले तपाईलाई देखाउन चाहेको यही मार्ग भएर चाहिँ गाडीहरु ओहोरदोहोर गर्ने गर्दथे र यही क्रम में जो ये दुर्घटना हुन पुगेको छ यही मार्ग भएर यो गाडीलाई अगाडि लैजाने प्रयास गरेका थिए चालकले। यद्यपि यो अगाडिपट्टि रहेको यो रतुवा खोलामा चाहिँ यो गाडी बगायो रतुवा खोलाले र यति बेला दुःखका साथ भन्नुपर्छ दुईजनाको शव भेटिसकेको छ र यो घटनास्थलमा अहिले हामी रहेको अवस्थामा यो गाडीलाई खोलाबाट कसरी निकाल्ने भनेर प्रयासहरू पनि गरिरहेको हामीले देखिरहेका छौँ भने यहाँ स्थानीयवासी त्यसै गरेर नेपाल प्रहरी लगायतको टोलीले अहिले अन्य हराइरहेका कोही हुन्छ कि भनेर खोजी कार्य पनि जारी राख्नु भएको छ। हामीले अहिले यो घटनास्थलमा आएर यो दृश्य छायाङ्कन गर्दै गर्दाको अवस्थामा भने अहिलेसम्म दुईजनाको शव फेला परेको छ र यो दृश्य हामी तपाईँलाई देखाउन चाहन्छौँ। यति बेला यो यहीँनिरबाट चाहिँ यो गाडीलाई यता तल पार गराउन खोजिएको थियो तर अब म तपाईँलाई त्यो दृश्य देखाउँछु। यो गाडीलाई यहाँबाट बगाएर यहाँसम्म पुर्याएको थियो र जहाँ अहिले तपाईँले यो गाडी देखिरहनु भएको छ तलबाट चाहिँ यो गाडीलाई मैले बगाएर यहाँसम्म पुर्याएको थियो र गाडीमा सवार यात्रीहरूलाई पनि बगाएको थियो। हिमसिंह टेलिभिजनका लागि सुजन गौतमका साथमा सुदीप अधिकार। डबल मान्छे अर्सै अट्दैन फेरि बाँध्नु पर्छ होला माथिबाट हात हातले तान्थ्यो है हातले पुलिसले हाम्रो भाइहरूले हात तान्थ्यो गाडी मार्छौँ न गाडीमा गाडीमा